सोलुखुम्बुको एक सानो गाउँमा जन्मिएका सुमन तामाङ सानैदेखि मेहनती र सपना देख्ने केटा थिए। उनको परिवार साधारण थियो। बुवा किसान, आमा घरमा तरकारी उमारेर बजारमा बेच्ने गर्थिन्। आर्थिक अवस्था कमजोर भए पनि सुमन पढाइमा अब्बल थिए। उनले हर साँझ बत्ती नहुँदा पनि मोमबत्तीको उज्यालोमा पढ्न छाडेका थिएनन्। कक्षा 12 सकिएपछि उनले विदेशमा केही गर्ने लक्ष्य बनाए। धेरै प्रयासपछि जापानको एक भाषा विद्यालयमा भर्ना हुने मौका पाए। उनी 19 वर्षको उमेरमा जापान उडे, आशा, डर र जोस बोकेर। तर जापान पुगेपछि वास्तविकता कठोर लाग्यो। भाषा बुझिएन, काम खोज्न गाह्रो भयो। उनलाई भान्सा सफा गर्ने र थाल माझ्ने जस्ता कठिन कामहरू गर्नु पर्यो। उनी कहिलेकाहीँ बाँकी बचेको भात र सुप खाएर रात बिताउँथे। थकाइ, एक्लोपन र निराशाले उनलाई धेरै पटक रुन बाध्य बनाए, तर उनले हार मानेन। सुमनले जापानी भाषा राम्रोसँग सिक्न थाले। हरेक बिहान कक्षा, दिउँसो काम, राति फेरि पढाइ। यसरी उनी दिन-रात परिश्रम गर्न थाले। केही समयमै उनले होटल म्यानेजमेन्टमा डिप्लोमा पुरा गरे। भाषा र व्यवहार राम्रो भएकाले उनलाई एक होटलमा स्थायी काम पनि मिल्यो। आज करिब 8 वर्षपछि सुमन जापानको ओसाकामा एउटा सानो तर सफल रेस्टुरेन्ट मालिक छन्। उनले आफ्नै आमाबुवालाई जापान बोलाएका छन् र नेपालमै केही सामाजिक परियोजनामा लगानी गर्न थालेका छन्, विशेष गरी गाउँका गरिब विद्यार्थीहरूलाई पढ्न सहयोग गर्दै। सुमन भन्छन्, जिन्दगी सजिलो कहिल्यै थिएन, तर हरेक सङ्घर्षले मलाई अझ बलियो बनायो। अब म आफ्नै मात्र होइन, अरूलाई पनि प्रेरणा दिन चाहन्छु।